म चाहिँ रेगुलरली अफिसदेखि आएर यसो जहिले पनि मेल ओपन गर्ने गरे हुन्छु, चाहे आज चाहिँ कहाँदेखि मेल नओपन गरिकन सिधा फेसबुक आएँ अनि यसो मेल चेक गर्छु भनेर मेल खोलेको, यहाँनिर म कहाँ एउटा मेल आयो, आई थिङ्क यहाँनिर एउटा फोटो थियो अनि म यसो हेरेको चाहिँ यो फोटो कता कता देखेँ जस्तो लाग्यो। लास्ट टाइम त हेरेको त पेरिसको पो रहेछ एन्ड यसो हेर्छु, ओपन गरेर हेर्छु त भित्र ल्याएको थियो, दिस फोटो इज आई क्लिक इट फ्रम माई इमेज एन्ड आई स युर वर्क अन ल फेसबुकमा अब देखा रहेछ मेरो काम अनि सो मेक मोर फोटोग्राफी लुक विथ रियल। अब हेर्नु, मलाई त्यति आइडिया छैन फोटोग्राफीको, बट यहाँनिर के लेखेर आयो, फोटोग्राफी च्यालेन्ज। यो देखेर मेरो पारा अलिकता हाई भोल्टेजमा गयो अनि त्यसपछि मैले चाहिँ फोटोलाई क्लिक गरेँ एन्ड च्यालेन्ज दिएको थिएँ, मैले डाउनलोड गरेँ अनि गरेर मैले चाहिँ एक लगाएर फाइल फाइन्डर एक्सप्लोरर ओपन गरेँ एन्ड एक्सप्लोरर ओपन गर्ने बित्तिकै मैले चाहिँ डाउनलोड गरेर राखिसकेँ इमेजलाई, डाउनलोड गरेँ अनि यसलाई चाहिँ मैले टक्लाएर राइट क्लिक गरेँ एन्ड ओपन विथ गरेर एन्ड टक्लाएर यहाँनिर फोटोसप सिसी 21 ओपन गरेँ एन्ड अब हेर्नु एन्ड अनि यहाँनिर मैले फोटोसपमा ओपन गर्ने बित्तिकै अनि कहाँ मसँग केही थटहरू आएन एन्ड आई मैले चाहिँ सोचेँ कि अब फेसबुकदेखि मेरो वर्क हेरेको भने चाहिँ म जानु पऱ्यो, अब किनभने चाहिँ फेसबुकदेखि नि त्यसले केही भने होला भनेर मैले चाहिँ यहाँनिर सर्च गरेँ हेसट्याग फोटोग्राफी च्यालेन्ज भनेर, होइन यहाँनिर सर्च गर्दै जाँदा मेरो स्पेलिङ गलत भयो कि ओहो सेट फोटोग्राफी होइन फोटोग्राफी, यहाँनिर हेर्छु म फोटोग्राफी फोटोग्राफी च्यालेन्ज हेर्छु के, अब च्यालेन्जलाई सर्च गर्छु म यहाँनिर के कस्तो किसिमको वर्क रिफरेन्सहरू इकट्ठा गर्नको लागि मैले चाहिँ यहाँनिर सर्च गरेँ है एन्ड यसो हेर्छु त यो अङ्कलजीको तस्बिर क्या यहाँनिर टक्क लगाएर है तरिका यसो नि फोटो एडिटिङ गर्ने चाहिँ के गर्थेँ हो म त, यहाँनिर फेरि अगेन फोटो एडिट गएँ अनि यसो हेसट्याग सर्च गरेको के आइडिया पाइन्छ भनेर फेसबुकबाट, होइन मेरो फेसबुकमा काम देखेको अरे लगाएर यहाँ त फोटोसपहरू आइदियो। अब चाहिँ यसमा चाहिँ मैले चाहिँ आफ्नै आइडियाहरू कन्सेप्ट हालेर केही चेन्जेस गरेर चाहिँ अब रियलिस्टिक बनाउनु पऱ्यो भन्ने हिसाबले अब चाहिँ म एउटा कपी लिन्छु है। बाई द वे यो भिडियो चाहिँ ऱ्यान्डमली बनाउनु लागेको छु एन्ड स्मार्ट अपडेट गर्छु अनि अगेन एउटा ब्याकअप लेयर क्रिएट गर्छु जुन कि रेस्टराइज नै हुन्छ, यसलाई चाहिँ म चाहिँ एडिट लेयर लेख्छु है एन्ड एडिट अब स्पेलिङ के हुनसक्छ हेर्नु होला आफै, किनभने चाहिँ मलाई चाहिँ च्यालेन्ज दिएपछि म चाहिँ अलिकति पागल खालको मान्छे छु है एन्ड अब चाहिँ हेर्नु यो इमेजमा मैले चाहिँ के गर्न सक्छु अब हेर्नु है यो इमेज हेर्नु जुन पेरिसको टावर छ नि यो के टावर भन्छ थाहा छैन है मलाई नि त्यति नि पेरिसको टावर भन्ने है एन्ड यसलाई चाहिँ म के गर्न सक्छु भनेपछि यसलाई हल्का स्ट्रेट गर्न सक्छु, यहाँनिर यो टुल्समा जान्छु एन्ड एउटा चाहिँ भन्छ यहाँ रुलर टुल भन्ने हुन्छ है एन्ड यो रुलर टुललाई मैले चाहिँ यहाँदेखि यतातिर लिएर आउँछु कि हल्का, फर्स्ट थिङ त म यसलाई चाहिँ स्ट्रेट गर्छु यहाँनिर स्ट्रेट लेयर गरेर हल्का राइटतिर क्लिक गरेर है एन्ड यो पनि स्ट्रेट भएको छैन एन्ड म चाहिँ अब यहाँनिर मेन्युली गर्न चाहन्छु यो चाहिँ, किनभने चाहिँ यो चाहिँ अलिकति तपाईँको ह्यान्डवर्कमा डिपेन्ड गर्छ एन्ड यसलाई चाहिँ स्ट्रेट गर्दै फर्स्ट थिङ होइन एन्ड हल्का यसलाई चाहिँ क्रोपदेखि माथि लिएर आयौँ एन्ड अब हेर्नु अब एउटा चाहिँ रुल चाहिँ युज गर्नुपर्छ अलवेज होइन तपाईँले रुल चाहिँ युज गर्नुपर्छ, म चाहिँ यहाँनिर रुल अफ थर्ड युज गर्छु एन्ड अब चाहिँ पुरा मैले चाहिँ हेर्ने पुरा स्किप गर्ने होला छु है तपाईँहरूलाई यहाँदेखि, किनभने चाहिँ मैले चाहिँ फाइनल रिजल्ट तपाईँहरूलाई देखाउन चाहन्छु। क्रोपमा जान्छु एन्ड यो चाहिँ रुल अफ थर्डमा हालिदिन्छु, गाइडलाइन्स रुल अफ थर्ड भने हा यहाँनिर क्लिक गर्नु बित्तिकै यो चाहिँ आउँछ यसरी टक्क लगाएर यहाँदेखि अब फर्स्ट थिङ अब म चाहिँ यहाँनिर सिधा इमेजमा जान्छु, इमेज एडिटिङ हो भनेर इमेज टोनमा गएर एन्ड सिधै मैले कलर लुकअप गरिदिन्छु, योभन्दा म अरू केही गर्न सक्दैन एन्ड यहाँनिर गएर सिधा मलाई केही थाहा होइन अरू भने जस्तो होइन लट्समा जान्छु, प्रोफाइलमा चाहिँ यहाँनिर 3D लट्स भन्ने हो डिभाइस लट्समा गएर सिधा अब मलाई च्यालेन्ज दिएको छ कि मलाई एकदमै रिस उठेको छ, अब सिधा गएर इमेज एडजस्टमेन्टमा गएर यहाँनिर अब हेर्न सक्नुहुन्छ यो चाहिँ
यहाँनिर कलर लुकअपमा जान्छु एन्ड सिधा गएर म यहाँनिर ब्लु कलरको टोन हालिदिन्छु, अब ब्लु कलर फर्सिनेस अफ डीको यसो हालिदिन्छु एन्ड इट ओके भइगयो, रियलिस्टिक च्यालेन्ज एक्सेप्टेड।